केटा यो चाहिँ फोरो चाहिँ छैन हैन, यो स्क्याच यो कालो देखिया हैन, यो एकदम फोरो चाहिँ छैन है, यो फोरो जस्तो देखिया होला हैन, तर फोरो चाहिँ केही छैन त्यस्तो, यो उस भाव के आइदा रहेछ मैल आइदा रहेछ अनि फर्स्ट टाइम होइन यहाँ के त मैले स्याम्पो हालिसकेँ होइन स्याम्पो ए यो त लाइजल हो स्याम्पो मैले हालिसकेँ किनि प्लस छोडिदिनु कि फिनेल हालिदिनु अरे यति प्रेमी विष्णु सापकोटासँग दुई वर्षको प्रेम सम्बन्धलाई पाउँदै विदा गरे थियौँ न ल हाम्रो दुखी आत्मा के छ अहिले खुसी हो ल अनि के भन्ने नाम के हो हजुरको कतिमा पढ्नुहुन्छ चप्पा सबै हजुरको इन्ट्रोडक्सन दिनुहोस् हजुर अनि प्राप्ति यता आउनुहोस् यता आएर प्राप्ति हाई गर यता हेरेर हाई गर हाई गर ल हामी खेल्छौँ ल यहाँ आगमन दादाले एउटा दिनु न एउटा अनि अहिले कति क्लासमा पढ्नुहुन्छ आइयो कहिले भयो रिजल्ट रिजल्ट कहिले भयो कस्तो भयो टपर होइन टपर फर्स्ट भयो होइन ल ठिक छ ल एकदमै प्रगति गर्दै जानु हँ ल ल खेलौँ ल आज चाहिँ हामी एकदमै नयाँ स्पेसल पोके के अरे यसलाई के अरे पोके मन पोके होइन पोके मन कार्ड है केटा हेर्न सक्छ पोके मन कार्ड अब हाम्रो सुरु हुँदैछ अब के अरे पोकेमन मलाई त पहिलोचोटि खेल्न तास खेल्न आउँछ होइन ल मलाई बाँड्नुहोस् ल ल ल के कतिवटा कार्ड हुन्छ यसमा यसमा हजुर आगमनको भाइ आयाम ल आयाम हाई भनिदिनुहोस् यहाँ हेलो अनि नाम के हो तिम्रो आयाम के ए ल ल खेल्ने होइन कार्ड खेल्ने होइन है केटा यहाँ फन पार्क जस्तो छ हाम्रो घरतिर होइन ल ल ल बान्नु त यहाँ बान्नु ए अँ फिट्न नि पऱ्यो ल हजुरले बान्नु न ल केटा हो तास हेर्न सक्छौ तिमीहरूले ए तास होइन पोकेमन कार्ड यहाँ छ ल है ल है हो ल जिन्दगीमा यस्तो बिजो भयो ल जिन्दगी ल के हो ल ल ल ल है टुप्पोमा ल 220 ल केटा हो ह्या खान्दैछु है मैले अब कति हो ल ह्याट्रिक ह्याट्रिक आज केटा हो लकले दिए जस्तो छ मलाई मैले ह्याट्रिक हानिसकेँ एम हजुरले कति क्लासमा पढ्नुहुन्छ अनि स्कुलको नाम के हो नि ए हो त्यही भ्लग हो क्या न्यू होइन अघि आई कहिले जित आई को यिनीहरूको ए ल हाम्रा दुईवटा आत्माहरू यिनी हुन् दुखी आत्मा हेलो दुखी आत्मा हाई गर त मोबाइल हेर्न नपाएपछि दुखी आत्मा यिनी खुसी आत्मा हाई गरिदेऊ आयाम हाई गरिदेऊ
हाम्रै छोरी मुला खेलाउँदै मलाई चाहिँ यस्तै देख्न सक्छौ होइन, म यस्तरी क्यामेरामा ट्याक्क के ए मिरर मिरर भिडियो हो यसलाई भन्छ, मिरर भिडियो मेरो फेस यस्तो आयामले के खाएको ल मलाई एउटा दिन पर्यो ल च्याप्प आयाम पनि यो सानो भयो क्या अलि ठुलो आफू जत्रो होइन म जत्रो ठुलो ठुलो चाहियो ए लाउनु यो लाउनु ल एकदमै एक्साइटमेन्ट चल्छ केटा, यो चाहिँ फोहोरो चाहिँ छैन होइन, यो स्क्याच यो कालो देखिया होइन, यो एकदम फोहोरो चाहिँ छैन है, यो फोहोरो जस्तो देखिया होला होइन, तर फोहोरो चाहिँ केही छैन त्यस्तो, यो उस भयो के आइरहेको रहेछ मैले आइरहेको रहेछ फोहोरो रहेछ यार टेप लगाउने अनि एकछिनमा निकाल्ने सजिलो काम ल है केटा हो मुजा हालेको काम गर्ला जस्तो छ है यहाँ मुजा र प्लास्टिक हालेको ल ल अब यसलाई हामी भर्नको लागि छोडिदिन्छौँ हो होइन पानी कति भएको नि आफ्टर 20 मिनट पछि आएको हामी होइन पानी अब लगभग भरिन भएको छ पानी तातो ठिक्क यो तातो पानी हो होइन यो सेतोबाट तातो पानी आइरह यसो अलिक चिसो पानी आइरह जे होस् अब आज रमाइलो हुन्छ जस्तो छ हाम्रो नौनी मिलेर अब यहाँ स्याम्पो लगाइदिन्छु मैले ल यहाँ स्याम्पो हाल है त अब रुक कति हाल्ने स्याम्पो यस्तो पो रुक्नु त भयो धेरै हाल्ने यिनीहरू
ल आफै गरिदिन्छ सरफ हालिदिने अरे कि फिनेल हालिदिनु अनि फर्स्ट टाइम होइन यहाँ के त मैले स्याम्पू हालिसकेँ होइन स्याम्पू ए यो त लाइजल भयो स्याम्पू मैले हालिसकेँ किनि प्लस छोडिदिनु कि फिनेल हालिदिनु अरे यति ल ल ल यता फेरि पानी लिएको हुन्छ फेरि यता देसी जुगाड एकचोटि चुर्लुमा डुब्नु न चुर्लुमै टाउकोसित हो अझै फेरि पानी खानु होला नि एकचोटि फेरि डुब्नु भएन सर्लकै सुत्नु ल दामी दामी फेरि गर्नु पर्यो हर्क स्विमिङ पुल गए जस्तो फिल भइरहेको तिमीलाई हो आयम हो यहाँ फेरि मुत्न पाइन्न नि फेरि स्विमिङ पुल त मुत्ने पनि केही भएन होइन यहाँ मुत्ने त फेरि बिजोग हुन्छ है त यस रमाइलो भइरहेको होइन स्विमिङ पुल भन्दा रमाइलो भइरहेको होइन ल स्विमिङ गर्न आउँछ कि नै हो कति कति फिटसम्म छ फिटसम्म सक्नुहुन्छ म चारमा डुबेको म चारमा डुबेँ हजुर छमा आउँछ त्यस्तो यस गफ हान्न चाहिँ आउँछ होइन गफ हान्न चाहिँ आउँछ होइन यस ए ल ठिक छ कि फाइनल्ली खै के छ कस्तो फिल भयो एकदम ल यिनीहरूको नयाँ कार्यक्रम सकियो होइन अब भयो नहुने ल गाइज काँक्रो खानु पऱ्यो नुहाइधुवाइ गरेपछि होइन यहाँ रहेछ के हो यो अचार होला अचार त के मासालाई खस देउ याद भयो गर्मीमा चाहिँ काँक्रो खानुपर्छ के हो यो के हो अँ मकै ल हाई गर्दै यहाँ हाम्रा सोल्टीहरूले मकै खाइरहेका छन् देख्न सक्नुहुन्छ नुहाएपछि मकै खाने तात तातो मकै फेरि जिउरो पोल्ला है काला हाम्रो सुमन सर केटा मकैजै मकै छ है केटा मकैजै मकै अब यस्तो मकै खानुपर्छ च्याप्पा हामीले होइन खाएको खाइयो हामी त ओइ आउनु न त्यो सल्लाह मकै अनि यहाँ चट्नी पिस्दै हुन्छु यस अचार यसलाई सितन के केटा सितन फन पार्क गयो कि नै को को हरायो नि फन पार्कमा काठमाडौँ उपत्यका उडेर गयो एउटा दुखी आत्मालाई न त्यस्तो गाली नहानु न उयस नेपालमा देख्नु होला होइन हाम्रो दिदीलाई समाचार वाचक
कसरी भन्नुहुन्छ अरे एकचोटि डेमो भन्नु न जस्तै एलिना के अरे चौहान हो कि के अरे बिहा गरी ट्याक्क भन्नुहोस् त यति मिलाएर फर्दर नि प्रेमी विष्णु सापकोटासँग दुई वर्षको प्रेम सम्बन्धलाई ल हाम्रो दुखी आत्मा के छ अहिले खुसी हो ल हाम्रो हुन्डा भाइ दाँत कहिले आउँछ तेरो ल केटा हो मेरो भ्लग यहीँबाट सकिन्छ यही हाम्रा केटाकेटीहरू छन् यहाँ रमाइलो छ दियोस्